Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। विपक्षमा रहेको एसडिएफ पार्टीले आज 10 मिनट्स टु अर्थ कार्यक्रम राज्यभरि नै पालन गरेको छ र तपाईलाई जानकारी गराउन चाहन्छौँ। एसडिएफ पार्टी सरकारमा हुँदा 2009 मा यो कार्यक्रम सुरु गरेको थियो र विशेष गरी 10 मिनट पृथ्वीलाई भनेर विभिन्न बिरुवा रोपन कार्यक्रम साथै सरसफाइका कार्यक्रमहरू गर्दै आएको थियो र अहिले विपक्षमा बसेर पनि उहाँहरूले यो कार्यक्रमलाई आज राज्य स्तर रूपमा पालन गर्नुभएको छ र हामी अहिले एसडिएफ पार्टीको हेडक्वार्टरमा छौँ र अहिले हामीसँग दुईजना पार्टीका सिनियर लिडरहरू हामीसँग हुनुहुन्छ। पूर्व एमपी पिडी राई सर र केटी ग्याल्सिन सर, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी यो प्रोग्राम साथसाथै पार्टीको आगामी दिनमा कार्यक्रमहरू कस्तो प्रकारले हुनेछ, कस्तो प्रकारले जनता समक्ष पार्टीले आफ्नो प्रोग्राम पोलिसिजहरू पुर्याइरहेको छ, यसबारे पनि हामी चर्चा गर्नेछौँ। सर, तपाईँहरू दुईजनालाई स्वागत छ है। सर्वप्रथम त आजको जुन कार्यक्रम तपाईँले पालन गर्नुभयो 10 मिनट्स टु अर्थ है, विपक्षमा आएर तपाईँहरूले सायद यो प्रथम पटक तपाईँले यसरी पालन गरेको, किनभने 2020 मा लकडाउन पूर्ण रूपमा लकडाउन थियो र यो पालन गरिएको हामीलाई जानकारी भएन र के भन्न चाहनुहुन्छ आजको कार्यक्रमलाई लिएर? विशेष गरी तपाईँको प्रश्नको उत्तर तथा मेरो विचार राख्ने अगाडि सर्वप्रथम यो आजको महामारी भनौँ, पेन्डेमिक सिचुएसन कोभिड-19ले धेरै हाम्रा अति आदरणीय जनताले आफ्नो जिन्दगी गुमाउनु परेको छ र त्यसरी नै धेरै हाम्रा बिमारी दाजुभाइ दिदीबहिनी आमाहरू नानीहरू पनि आफ्ना आफ्ना घरमा हस्पिटलमा बिमार भएर बसिरहेको छ, ट्रिटमेन्ट भइरहेको छ र म पार्टी अनि हाम्रो व्यक्तिगत तर्फबाट उहाँहरूलाई बितेका व्यक्तिहरूलाई हार्दिक श्रद्धाञ्जली साथै आफ्ना प्रेयर्स तथा प्रार्थना चढाउन चाहन्छु र उहाँहरू जति पनि बिरिफ फ्यामिली मेम्बर्स हुनुहुन्छ उहाँहरूलाई एउटा भगवानको आशीर्वादले शक्ति पाओस्। यो जुन चाहिँ इरेपरेबल लस उहाँले नोक्सान लिनुभएको छ, उहाँहरूले एउटा स्ट्रेङ्थ पाओस् अनि साथै जति पनि बिमारी हुनुहुन्छ, बिरामी हुनुहुन्छ उहाँहरू चाँडैभन्दा चाँडै जाति भएर आफ्नो घरमा फर्किने, परिवार साथ हुने एउटा हामी प्रार्थना राख्न चाहन्छु। र विशेष 10 मिनट्स टु अर्थ भन्ने एउटा हाम्रो एसडिएफ पार्टीको एउटा महत्त्वपूर्ण कार्यक्रम हो र अघि हामीले प्रेस कन्फरेन्समा राखे चाहिँ 10 मिनट्स टु अर्थको धेरै अर्थ हुन्छ। यसको तपाईँको पछि धेरै एउटा फिलोसफी सोच विचार गरेर यो कार्यक्रम राखेको छ र विशेष गरी अब प्रत्येक पार्टीको आफ्नो प्रिन्सिपल, आइडियोलोजी, नीति सिद्धान्त कार्यक्रमहरू बनेको हुन्छ र त्यसको आधारमा पार्टीले आफ्नो विचारधारालाई अगाडि लाउने एउटा काम राख्छ। त्यही हो क्रान्ति। र क्रान्ति भनेको एउटा आइडियोलोजीको कुरा हो, वैचारिक लडाइँको कुरा हो। यहाँ व्यक्तिगत यहाँ के गर्नु छैन, तर वैचारिक थट प्रोसेसलाई अगाडि लाने कुरा हो, फिलोसफी। र त्यसो गर्दाखेरि अब यो हाम्रो क्रान्तिसँग जोडेको, हाम्रो पार्टीको कार्यक्रमसँग जोडेको एउटा कज भन्छ, मुद्दा। र हाम्रो पार्टी चाहिँ एउटा ग्रिन पार्टी हो, पर्यावरणसँग जोडेको पार्टी होइन, सिक्किमे जनतासँग जोडेको पार्टी, मानवतावाद पार्टी, तपाईँको प्रजातन्त्रवाद पार्टी होइन, सिक्किमवाद पार्टी, त्यस्तो खालको गर्दाखेरि चाहिँ अब यो इन्भाइरोमेन्ट या पर्यावरणको विषय लिएर यो नयाँ कार्यक्रम थाल्यो र यति छोटकरीमा त्यही हो कि 10 मिनट्स टु अर्थ भन्नु मतलब चाहिँ बिरुवाहरू रोप्ने, साफसफाइ गर्ने यो प्रत्येक दिनमा र विशेष यो सायद यो दिन छानेको कारण चाहिँ 25 जुन यो अब एउटा बिरुवा रोप्ने समय होला कि एउटा असारको समय आयो, त्यसले गर्दा यो दिन छानेको होला। र हाम्रो चाहिँ यही मेसेज छ कि अब हामीले पर्यावरणलाई, प्लानेटलाई भनौँ, पृथ्वीलाई कसरी हामीले योगदान दिने, यसलाई कसरी प्रिजर्भ गर्ने, सुरक्षा गर्ने भन्ने चाहिँ यो तपाईँको प्रोग्राम राखेको छ। र यो प्रोग्राममा हामीले सुरु गरेको सायद 2009, त्यति बेला हामी सरकारमा थियौँ अनि यसको पछि चाहिँ अब भिजन अफ द अनरेबल प्रेसिडेन्ट श्री पवन चामलिङ उहाँको विचार मुताबिक यो बनिएको छ, गरिएको छ। र हाम्रो त्यही मेसेज छ कि अब प्रत्येक जनता, पार्टी मात्रै नभएर सिक्किमेली जनताले रुख रोपन गरेर तपाईँको बिरुवाहरू रोपेर, सिडलिङ्सहरू रोपेर अनि यो पर्यावरणलाई कसरी एउटा माया गर्ने, पृथ्वीलाई, हाम्रो धरती आमालाई कसरी माया गर्ने, प्रोटेक्ट गर्ने भन्ने एउटा मेसेज हो। र त्यसले गर्दाखेरि अब तपाईँले राख्नुभयो कि पहिला सरकारमा हुँदा गरेको भन्ने कुरा, म तपाईँलाई यो स्पष्टीकरण दिन चाहन्छु। 19 को इलेक्सनको बादमा पनि
हामीले सानो रूपमा कोभिड थियो, त्यसले गर्दा कोभिड प्रोटोकलले गर्दा हामीले सानो रूपमा पोहोर साल पनि गरेकै हो। तपाईँले देख्नुभयो अघि हामीले 1 साल रोपेको त्यो बिरुवाहरू पनि ठुलो भएछ, खुसी लाग्यो। र त्यसरी हामीले पोहोर साल पनि गरेको अनि यो निरन्तर चल्ने हाम्रो एउटा कार्यक्रम हो। सर, तपाईँ के एड गर्न चाहनुहुन्छ यही टपिकमा? अब यो 10 मिनट्स टु अर्थ भन्ने प्रोग्राम, यो कार्यक्रमलाई अब यो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी हाम्रो अध्यक्षको नेतृत्वमा अघि यो चलिआएको कुरा अहिले स्पष्टीकरण हाम्रो केटी ग्याल्सनज्यूले दिनुभयो। यसमा खालि यति नै म भन्न चाहन्छु कि 10 मिनट्स टु अर्थ इज ए कल टु एक्सन। कल टु एक्सन भन्दाखेरि चाहिँ लु अब अलिकति यसमा जोडौँ, अलिकति गरौँ केही काम। अब केही कामलाई चाहिँ अब आइडिया त हुन्छ, धेरै आइडियाजहरू हुन्छ है, तर आइडियालाई चाहिँ अब कार्यरूपमा ल्याउनुको लागि इट्स कल्ड कल टु एक्सन। त कल टु एक्सन चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ पहिला अब फरेस्ट डिपार्टमेन्टले गर्थ्यो, त्यसमा हाम्रो स्कुलको नानीहरू पनि त्यसमा जोड्थ्यौँ, टिचर्सहरू जोड्थ्यौँ, सबैजना मतलब ब्युरोक्राट्स है, पञ्चायत इत्यादि इत्यादि सारा सिक्किमले यो एउटा मानेको जानेको प्रोग्राम हो। र आज म उहाँहरूलाई जो अब सबैलाई चाहिँ भन्न चाहन्छु कि यो खालि यो 10 मिनट्स टु अर्थ त एउटा कल टु एक्सन हो। त्यसले गर्दाखेरि किनभने अहिले ग्लोबल वार्मिङ हुँदैछ, महामारी हुँदैछ, यो हुँदैछ, कतापट्टि जाने भन्दाखेरि चाहिँ लेट अस गो टुवर्ड्स द ग्रिन ट्रेजेक्टरी भन्छ नि, ग्रिन सिक्किम। अन्त 10 मिनट्स टु अर्थ चाहिँ त्यो कार्यक्रम हो। अनि इट हैज़ अ मेजर अब के भन्छ मेजर रेमिफिकेसन, किनभने तपाईँको 10 मिनट्स टु अर्थ विल एनकम्पस अर्ग्यानिक फार्मिङ। हाम्रो अनरेबल प्राइम मिनिस्टर नोज द्याट सिक्किम इज द फर्स्ट अर्ग्यानिक स्टेट। हामीले अर्ग्यानिकमा चाहिँ धेरै वी हेभ वन सो मेनी अवार्ड्स, फ्युचर पोलिसी अवार्ड FAO को द्वारा पनि हामीले पाएका छौँ। गर्दाखेरि 10 मिनट्स टु अर्थ इज अ मेजर चेन्ज इन द वे वी अपरेट, द वे वी लिभ। सो त्यो हो 10 मिनट्स टु अर्थ। विशेष गरी है पूर्व सरकार SDF पार्टी जब सरकारमा थियो विभिन्न इन्भाइरोमेन्टल काम गरे तापनि एउटा एलिगेसन लाग्ने गर्थ्यो कि धेरै इन्भाइरोमेन्टलाई हानि पुर्याएको डेभलपमेन्टल कामहरू गरिएको, विशेष गरी पावर प्रोजेक्टहरूमाथि पनि प्रश्न उठ्ने गर्थ्यो। र अहिले वर्तमान सरकारमा कतिपय रुखहरू काटिएको एलिगेसनहरू, सरकार आरोपहरू सरकार समक्ष लागिरहेको छ। र हामीले कन्सर्न डिपार्टमेन्टल मिनिस्टरलाई यो माथि प्रश्न गर्दाखेरि उहाँले त्यस्तो भएको छैन, जुन चाहिँ अनावश्यक रुखहरू मात्रै छ त्योहरू काटिएको छ र पर्यावरणलाई सुरक्षा गर्ने कामहरू भइरहेको छ भनेर वर्तमान सरकारका मन्त्री, वन विभागका मन्त्रीबाट यसको उत्तर आइसकेको छ। र SDF पार्टी पनि सरकारमा हुँदाखेरि काम गरिए तापनि इन्भाइरोमेन्टलाई फुल्ली प्रिजर्भ गरेको छ भन्ने कुरा नआएर कहीँ न कहीँ गएर हानि पुर्याएको छ भन्ने प्रश्नहरू उठ्ने गर्थिन्। यसलाई कसरी एन्सर दिन चाहनुहुन्छ? अच्छा, यो यस्तो हो कि अब हाम्रो यो तपाईँको प्रश्न चाहिँ इट गोज टु द हार्ट अफ डेभलपमेन्ट। अब डेभलपमेन्ट गर्नुको लागि अलिकति केही न केही हामीले गुमाउनुपर्छ, केही न केही हामीले त्यस अर्कोपट्टि पनि हामीले जोड्नुपर्छ। दिस इज यो सिक्किमको लागि मात्र होइन, यो सारा भारतमा पनि तपाईँले अहिले हेर्नुभयो भने कहाँ रुख काटिन्छ, कहाँ अब जस्तो अहिले ठुलो एउटा मुद्दा उठिरहेको छ मेघालयमा कि 4 लेन हाइवे बनाएर एकदम थुप्रो भन्दा थुप्रो रुखहरू काटे भनेर एउटा ठुलो मुद्दा उठेको छ है। तर अब जब हामीले कुनै चिजलाई हेर्दाखेरि चाहिँ हामी होलिस्टिकली हामीले हेर्नुपर्छ है। तर इज SDF पार्टी कमिटेड टु प्रिजर्भिङ द इन्भाइरोमेन्ट? यस। इज SDF पार्टी कमिटेड टु डेभलपमेन्ट? यस। सो वी हेभ टु अब ब्यालेन्स गर्नु पऱ्यो नि त, त्यसको लागि त हामीले त ब्यालेन्स गर्न पर्छ। डिड वी गो समटाइम्स इन दी टु मच अन द साइड अफ से बिल्डिङ ड्याम्स एन्ड अदर थिङ्स? परह्याप्स वी मे हेभ डन द्याट, बट हुज टु नो वेयर द ब्यालेन्स इज, होइन? हुज टु नो वेयर द ब्यालेन्स इज। त्यसले गर्दाखेरि आज म यो यति नै भन्छु कि 10 मिनट्स टु अर्थ जस्तो प्रोग्रामलाई इट इज आवर कमिटमेन्ट to Mother Earth. It is our commitment to
green policies. It is our commitment to building a new future, a green future for Sikkim. So, अब यो अहिले आज तपाईँले हेर्नुहुन्छ होला बेलुकी एउटा बडा इन्ट्रेस्टिङ फोटोग्राफिक कम्पिटिसन चल्दै त्यसको थिम हेर्नुहोस् न सुन्नुहोस् न एभ्री ट्री म्याटर्स द्याट इज द थिम हेर्नुहोस् न एभ्री ट्री म्याटर्स न अनावश्यक रुखहरू हुन्छ वी डोन्ट नो होइन त्यसमा हामीले टिप्पणी गर्नु हामी चाहँदैनौँ तर जनताले टिप्पणी गरोस् एसडिएफ पार्टी मान्छ कि अहिले वर्तमान सरकारमा रुखहरू काटिएको छ भन्ने यसलाई मान्छ यसमा यस्तो छ अब हामीले जति देखेका छौँ रुख काटिएका भन्ने यसमा चर्चा इत्यादि सब आएको छ यो विशेष सोसियल मिडियादेखि आएको छ अघि अनि साथसाथै अब यो कसरी हामीले बुझ्न चाहेको छ भने पब्लिक इन्ट्रेस्ट लिटिगेसन हाइकोर्टमा पनि एडमिट भएर त्यो म्याटर पेन्डिङ छ या छैन मलाई थाहा छैन तर पेन्डिङ छ भने यो म्याटर सब जुडिस हो र म बेसी भन्न चाहन्न तर म यो विषय के भन्न चाहन्छु भने जो हामीले देख्दैछौँ एउटा ऱ्यान्डम काटेको भन्ने कुरा त म त्यसलाई कुनै किसिमको विथ अथोरिटी भन्न किनभने हामीलाई थाहा छैन किन काटेको पर्मिसन छ कि छैन भन्ने कुरा छ तर म यति नै भन्न चाहन्छु सायद हाम्रो सरकार एसडिएफ सरकार हुँदा हाम्रो सायद पुरानो कानुन प्री मर्जर कानुनको आधारमा कोही नोटिफिकेसन या अर्डर छ जस्तो लाग्छ मलाई आइ एम येट टु बी करेक्टेड त्यहाँ हामीले भनेको थियौँ कि एउटा रुख काट्यो भने चाहिँ 3वटा नयाँ प्लान्ट रोप्ने भने के एउटा कानुन छ होला र 10वटा 5वटा के छ आइ एम येट टु रिकलेक्ट तर त्यस्तो छ भन्दैमा तर अब त्यसै काट्नु त भएन होइन यो त अब उहाँ पिडी सरले भनेको चाहिँ दिस इज लेफ्ट टु दि प्लेटफर्म अफ दि पब्लिक किन हामीलाई कन्फर्म यो हो त्यो भनेर हामीलाई थाहा छैन अहिले अनेस्टली स्पिकिङ सो आई सुड नट कमेन्ट आई सुड नट स्पिक स्ट्रेट होइन तर अब काटेको देख्दाखेरि चाहिँ अब यसलाई कसरी त्यसै मन परी काट्नु त पाउँदैन होला किनभने डिपार्टमेन्ट हुन्छ त्यसमा धेरै फर्मालिटिज हुन्छ घरकै छेउमा रुख काट्दा पनि पर्मिसन चाहिन्छ होइन सो आई जस्ट सिम्पली होप द्याट दे आर फलोइङ द ड्यू प्रोसेस अफ ल यो त भयो आजको विशेष गरी आजको थिम साथै इन्भाइरोमेन्टमाथि र म पार्टी समक्ष केही प्रश्न राख्न चाहन्छु एसडिएफ पार्टीले विशेष गरी जब यो कोभिड सुरु भयो है लकडाउन सुरु भयो सरकारको काम गराइमा धेरै प्रश्न राख्यो प्रेस कन्फरेन्स मार्फत यो भएन त्यो भएन र एसडिएफ पार्टीलाई पनि जनता समक्षबाट पनि प्रश्न उठिरहेको छ एसडिएफ पार्टीले चाहिँ जनताको लागि के गर्दैछ अपोजिसनमा बसेर केवल प्रेस कन्फरेन्स गर्नु मात्रै हो प्रश्न उठाउनु मात्रै हो कस्तो प्रकारले अहिले एकदमै निडमा भएका जनताहरू समक्ष पुगेर सेवाको काम गर्दैछ त भन्ने प्रश्नहरू उठिरहेको छ नि यसमा कसरी कमेन्ट गर्न चाहनुहुन्छ यसमा चाहिँ यस्तो छ अब 25 सालको बादमा सरकारमा बदली भयो चेन्ज भयो र आज एसकेएम पार्टी जो सरकारमा हुनुहुन्छ होइन सम्माननीय मुख्यमन्त्री महोदय आजका पिएस गोलेजी मुख्यमन्त्री हुनुहुन्छ उहाँहरूको सरकार क्याबिनेट होइन लेजिस्लेचर र हामी त त्यही भन्छौँ हामी डेमोक्रेटिक पार्टी भएकोले गर्दा उहाँलाई पब्लिकले म्यान्डेट दिएर राखेको छ त्यसले गर्दा उहाँहरू अब सरकार हाम्रो पनि हो सबैको सरकार हो र अर्को चाहिँ के छ भने अब 2 साल हामी अपोजिसनको रूपमा के बोल्यो भन्ने कुरा आयो त हाम्रो चाहिँ स्ट्यान्ड के छ भन्दाखेरि अब नयाँ सरकार आएको छ होइन नयाँ मन्त्री नयाँ मुख्यमन्त्री जो मुख्यमन्त्री हुनुहुन्छ उहाँ त एक्सपिरियन्स पहिल्यै पनि धेरै गर्नुभएको मन्त्रीको रूपमा तर हामीले सोचौँ कि अब उहाँलाई समय दिनुपर्छ किनभने हामी पनि गभर्मेन्ट चलाएको सेट हुनु सबै मिलाउनु होइन तपाईँको यो कोअर्डिनेट ब्युरोक्रेसी पोलिटिसियन्स लिडर्स बहुत साह्रो पर्छ यो सजिलो छैन अनि हामीले सोच्यौँ अब उहाँलाई समय पनि दिउँ होइन अब जब हामीले सरकार छोड्यौँ जनताको तपाईँको म्यान्डेट मुताबिक हामी अपोजिसनमा आएपछि त्यति बेला के थियो भने मेरो एउटा अनुभव जब इलेक्सन सकेपछि पिपल्स एक्सपेक्टेसन एकदम हाई थियो र सरकारप्रति पनि उहाँहरूको बहुत आशा थियो ल आज त सरकारप्रति बहुत आशा थियो त्यसले गर्दा त्यति बेला हामीले एज अपोजिसन यो 2 साल समयमा हामीले ज्यादा रियाक्ट गर्दाखेरि राम्रो पनि देखिँदैन किनभने गभर्मेन्ट निड्स टाइम होइन साथै अब पब्लिकको एक्सपेक्टेसन ज्यादा उतै नजर छ एक त्यो 2 मा चाहिँ अभाग्यवश 19 कोभिड आइदियो फेरि र त्यसले गर्दा नयाँ सरकार अब 2 साल हो नयाँ त भन्न तर 2 साल हो बट स्टिल इट्स न्यू यता कोभिड-19 आइदियो सरकारलाई पनि बहुत साह्रो छ
सरकार चलाउनु बहुत साह्रो छ, एडमिनिस्ट्रेसन, किनभने गभर्नेन्सको कुरा आउँछ। र हामी पनि अब मुख्यमन्त्री महोदय, हाम्रो पूर्व मुख्यमन्त्री श्री पवन चामलिङ साहब पनि 25 साल मुख्यमन्त्री गर्नुभएको। अब जनताले पनि हामीलाई हेर्दा एउटा एक्सपिरियन्स होइन, एउटा वेल इन्स्टिट्युसनलाइज पार्टी भनेर हेर्छ। हामीले जहाँसुकै गर्दा र बोल्दा पनि राम्रो देख्दैन। त्यसले गर्दाखेरि अब हामीले सोच्यौँ लेट अस वेट एन्ड वाच, एउटा अब्जर्भ गऱ्यौँ, सरकारलाई पनि समय दियो। अनि साथसाथै यो जुन चाहिँ महामारी आएपछि हामीले बेसी यसमा प्रोएक्टिभ राम्रो देख्दैन, किनभने मान्छेको यहाँ ज्यान जाँदैछ, बिमारी भइरहेको छ, यति साह्रो दुःख लाग्दो एउटा सिक्किममा एउटा एटमोस्फियर बनेको छ। वी आर अलमोस्ट डेली तपाईँको मोर्निङ द डेथ अफ समबडी होइन, त्यो सिचुएसन यो 1 साल आधा भयो। र त्यसले गर्दाखेरि अब हामीले बेसी रियाक्ट गर्ने पनि फाइदा देखिनँ। तर जो जरुरी मुद्दा छ, इस्युज रिलेटेड टु कोभिड होस् या जुनै अब भायोलेसन अफ डेमोक्रेसी, हाम्रो माननीय आदरणीय प्रवक्ताले बोलिरहेको छ होइन। र म त्यही भन्न चाहन्छु कि डेमोक्रेसी इज नट कम्प्लिट ओन्ली विथ द गभर्मेन्ट, न ओन्ली विथ द पोजिसन। यो पोजिसन र अपोजिसन मिलेर चाहिँ फ्रुटफुल डेमोक्रेसी हुन्छ होइन। त्यसले गर्दा हामी पनि चाहन्छौँ कि कन्स्ट्रक्टिभ अपोजिसनको रूपमा हामीले काम गर्नुपर्छ होइन, गभर्मेन्टलाई डिस्टर्ब गर्नु हुँदैन। र गभर्मेन्टले पनि जुनै सुझावहरू आउँछ त्यसलाई अपोजिसनको रूपमा नहेरेर कन्स्ट्रक्टिभ सजेसन होइन, किनभने यो राम्रो मिल्यो भने, सरकार राम्रो चल्यो भने प्रत्येक जनताले फाइदा पाउँछ, प्रत्येक व्यक्तिले फाइदा पाउँछ, सिक्किमलाई फाइदा पाउँछ। स्पेसली अहिले महामारीको टाइममा पिपल आर सफरिङ, स्पेसली दि इकोनोमिकली, जो आर्थिक रूपमा अलिक तल छ होइन, तपाईँको सामाजिक रूपमा आर्थिक रूपमा अलिक तल लोवर उसमा ग्रेडमा छ, उहाँहरू सफरिङ गर्दैछ। सो हाउ डु वी गेट सिक्किम आउट अफ दिस भन्ने चाहिँ सुड बी आवर मेन एउटा अब्जेक्टिभ। एसडिएफ पार्टी चाहिँ 25 वर्षसम्म सरकारमा भएकोले गर्दा जब अपोजिसनमा आयो उहाँहरूलाई एउटा एसडिएफ पार्टीबाट जनतालाई यो निटको समयमा केही आर्थिक सहयोग पनि पाइन्छ कि भन्ने आशा हामीले देखेका छौँ है। उहाँहरूले यत्रो 25 वर्षसम्म बसेर पनि अब केही आर्थिक रूपमा जनता समक्ष पुगेन, किनभने उहाँहरूले सिर्फ प्रेस कन्फरेन्स राखेर सरकारको काम गराइमा मात्रै प्रश्न राखे भन्ने पनि प्रश्नहरू उठिरहेको छ। यसलाई कसरी क्लियरिफाई गर्न चाहनुहुन्छ? यहाँ तपाईँको सिक्किममा हामीले अलिकति डेमोक्रेटिक डेभलपमेन्ट इन माइन्डसेट ल्याउनुपर्छ, किनभने दुईवटा चिज आउँछ, विकास र आर्थिक सहुलियत। एउटा त्यो आयो। अब कन्स्ट्रक्टिभ अपोजिसन हुनु भन्दाखेरि चाहिँ के हो भन्दा सरकारमा भएको चाहिँ सहुलियत बाँड्नु होइन, तर कन्स्ट्रक्टिभ भोइस अफ द पिपल चाहिँ रेज गर्नु पऱ्यो राइट फोरममा, प्रेस माध्यम हुन्छ या के हुन्छ होइन। त्यसले गर्दा हाम्रो पार्टीको जुन चाहिँ प्रवक्ताहरू हुनुहुन्छ उहाँहरूले इस्युजमा बोलिरहेको छ, विच इज इन द इन्ट्रेस्ट अफ द पिपल। आज प्रवक्ताहरू जो हाम्रो पार्टीको प्रवक्ताले बोल्छ त्यो चाहिँ पार्टीको लागि हुँदैन, जनताको आवाज, भोइस अफ द पिपल टु रिलेट टु द गभर्मेन्ट। गभर्मेन्ट हुन्छ, अपोजिसन हुन्छ, पिपल हुन्छ। त पिपल एट लार्ज स्केलले बोलेको साह्रो सुन्दैन, तर अपोजिसनले पार्टीले बोल्दाखेरि चाहिँ इट मे बी पोलिटिकल स्टेटमेन्ट, पोलिटिकल क्वेसन, बट इट इज द भोइस अफ द पिपल, यो कुरा हुन्छ। र त्यसले गर्दाखेरि अब हामीले आवाज उठाइरहेको छौँ। एक दुईमा चाहिँ अब यो जुन चाहिँ महामारी आयो, कोभिड-19 आयो, हामी सबैले अध्यक्ष महोदयदेखि लिएर पार्टी कार्यकर्ताले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो लेखत गरिरहेको छ। विशेष गाउँठाउँमा जहाँ एकदमै जरुरी छ रासिन पानी पुर्याइरहेको छौँ होइन। त्यसैले अब दबाई पानीको लागि विशेष गरी हामीले आफ्नो एउटा कार्यक्रम राखेर यो दबाई पानीको हामीले कार्यक्रम राखेको, किनभने कोभिड यस्तो चिज हो कि हामी जोसुकै गएर दबाई पानी गर्न सक्दैन, प्रोफेसनल हुनु पऱ्यो, लकडाउन तपाईँको यो प्रोटोकल मेन्टेन गर्नु पऱ्यो, फेरि हामीलाई पनि सर्ने डर। त्यसले गर्दा प्रोफेसनलहरू राखेर अबभ पोलिटिक्स सोसियली अबभ पोलिटिक्स राखेर चाहिँ प्रोफेसनललाई इन्भल्भ गराएर पार्टीको माध्यम दबाई पानी, पिपी किट, तपाईँको अक्सिमिटर, दबाई पानी सबै दिएर गर्दैछ। र हामीले यसलाई चाहिँ अब सामाजिक रूपमा भएकोले गर्दा बेसी हामीले प्रचार गरेको पनि छैनौँ, किनभने यो चाहिँ अब ह्युम्यानिटी स्टेप हो। यसलाई पोलिटिक, किन अहिले चुनाव पनि छैन, हामी यहाँ भोट माग्नु पनि छैन होइन। यहाँ त हामी सबै मिलेर कसरी यो महामारीबाट निक्लिने। तर एउटै मेरो आह्वान छ कि अब जब सिक्किमको मुद्दा हुन्छ, सिक्किमको विषय लिएर कुनै सब्जेक्ट इस्यु हुन्छ, त्यसरी नै अब जस्तो यो तपाईँको यो कोभिड-19 छ, दिस इन्भल्भ्स एभ्रिबडी, इट इज एफेक्टिङ एभ्रिबडी। र म सरकारलाई यही बिन्ती गर्न चाहन्छु, जब यस्तो खालको सिचुएसन आयो भने चाहिँ उहाँहरूले सबै कटिङ अक्रस पोलिटिकल पार्टिज, कम्युनिटी, रिलिजन सबैलाई साथ लिएर लेट अस वर्क टुगेदर, लेट अस मुभ फरवर्ड। अब कोभिडले कोही रहेन भने त पोलिटिक्स के गर्नु र,
होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ व्यक्तिगत राजनीति नमिसाएर यसलाई सामाजिक रूपमा, किनभने मलाई दुःख लाग्छ अब हामी एउटा अपोजिसनमा छौँ होइन। म एउटा अब सिक्किमेको नातामा एसडिएफ पार्टीको माध्यम हामीले सरकारलाई यसो एउटा पार्टीको गाडी चल्ने लकडाउनको पिरियडमा जहाँ हाम्रो कार्यकर्ताले यसो सोसियल सर्भिस गर्ने होइन, त्यस्तो एउटा मौका पाओस् भन्ने दुःख लाग्छ। किनभने हाइएस्ट लेभलसम्म हामी चिफ सेक्रेटरीसम्म पुऱ्यायौँ है, थ्रु पार्टी अफिस, थ्रु भेरियस मिन्स हामीले एउटा गाडी चलाउने पर्मिसन पनि दिएन सरकारले। सो आई थिङ्क दिस भेरी अनफर्चुनेट। यसलाई चाहिँ म यही बिन्ती गर्न चाहन्छु सरकारले यी कुराहरूमा चाहिँ अलिकति ब्रडर आउटलुक गरेर होइन, एउटा मानवता ह्युम्यानिटीको इस्यु गरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला। किनभने यहाँ कोही भोट जित्नु छैन, के छैन, हाउ टु हेल्प इच अदर होइन। हाम्रै छिमेकीहरू बिमार हुँदैछ, कोही पर हाम्रो आफन्तहरू मरिरहेको छ, र यसलाई चाहिँ कसरी एज अ टिम, किन मैले हेर्दा अब पोलिटिक्समा यो चेन्ज हुन्छ विथ टाइम, विथ मोडर्न थट्सहरू चेन्ज हुन्छ। किन पोलिटिक्समा न व्यक्तिगत दुश्मनी हुन्छ, न तपाईँको पर्सनल एनिमिटी या तपाईँको सोसियल एनिमिटी के हुँदैन। यो त एउटा ब्याटल अफ आइडियोलोजी एन्ड फिलोसफी हो, प्रिन्सिपल्सको लडाइँ हो, वैचारिक लडाइँ मात्रै हो। किनभने हामी सबै सिक्किममा बाँच्नु छ, सिक्किममै मर्नु छ, यहाँबाट कहाँ जानु होइन। मेरो अन्तिम प्रश्न है, यो त भयो एउटा सामाजिक इस्युहरूमा कोभिडको सिचुएसनमा, र एसेम्ब्लीमा धेरै मुद्दाहरू हुन्छ, राजनीतिक मुद्दाहरू हुन्छ, धेरै स्टेटको अरू ठुलो ठुलो मुद्दाहरू हुन्छ र त्यसलाई उठाउनु पर्ने हुन्छ अपोजिसनको माध्यमबाट। र योपालि 14 मेमा जुनमा जुन लागेको थियो, एसेम्ब्ली लागेको थियो है, तर एसडिएफ पार्टीका एकमात्र विधायक पवन चामलिङ त्यहाँ उपस्थित हुनु भइदिएन र मानिसहरूले आशा गरेका थिए धेरै प्रश्नहरू उहाँले जनताको पक्षमा राखिदिनुहुन्छ भनेर, र उहाँले भन्नु पनि भएको थियो म एकदमै अपोजिसनको भूमिका निर्वाह गर्छु भनेर। तर उहाँ एकपटक मात्र एसेम्ब्लीमा उपस्थित भएर त्यहाँदेखि लगातार रूपमा उपस्थित हुनुभएको छैन र जनताले पनि यसमा प्रश्न उठाइरहनु भएको छ, र इभन सरकार पक्षबाट पनि उहाँ उपस्थित भइदिएन भन्ने कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? व्यक्तिगत रूपमा त अब हामीलाई थाहा छैन अध्यक्ष महोदय किन जानु भएन कसो भन्ने कुरा, किनभने त्यो आयो। तर यो मूल कुरा त के छ भने जब यो सरकार, नयाँ सरकार, वर्तमान सरकार आउनुसाथ कोभिड-19 लाग्यो र अहिले हाम्रो अध्यक्ष महोदय नाम्चीमा हुनुहुन्छ, त्यहाँदेखि आएर यो तपाईँको सेसन एटेन्ड गर्नु भन्ने सायद अब ड्यु टु सर्टन प्रिभेलिङ अनअभोइडेबल सर्कमस्टान्सेसले गर्दा उहाँ आउनु भएन होला होइन। तर हामी सबै आशा राख्छौँ कि उहाँ पनि फ्युचरमा सदनमा तपाईँको गएर उहाँले आफ्नो अनुभवहरू सेयर गरोस् होइन, अनि उहाँले आफ्नो सजेसनहरू राखोस् जनताको हितमा होइन। त्यसरी नै अब सरकार माध्यम पनि उहाँले यी कुराहरूलाई जति कन्स्ट्रक्टिभ पाराले होइन, वेदर अपोजिसन रुलिङ, एसेम्ब्ली इज द टेम्पल अफ डेमोक्रेसी, त्यहाँ चाहिँ सबै माननीय सदस्यहरूले, वर्तमान मुख्यमन्त्री महोदय होस्, भूतपूर्व मुख्यमन्त्री होस् या माननीय सदस्य जति हुन्छ, उहाँहरू मिलेर राम्रो राम्रो इस्युहरूमा डिबेट होस्। किनभने तपाईँको डेमोक्रेसी नै डिबेट डायलग हो, डिस्कसन हो। तपाईँले हिजो म हेर्दै थिएँ, हेर्नुहोस् कति इन्ट्रेस्टिङ छ। जम्मू कश्मीरको हेर्नुहोस् त, 1 साल जेलमा हाल्यो त्यहाँ लोकल लिडर्सलाई, स्टेट लिडर्सलाई होइन, 6 महिना जेलमा राख्यो, इम्प्रिजनमेन्ट, हाउस एरेस्टमा राख्यो। तर हिजो एउटा ठुलो ऐतिहासिक मिटिङ भयो माननीय प्रधानमन्त्रीसँग, र पोलिटिक्स यही हो, डेमोक्रेसी यही हो। त अल्टिमेटली उहाँहरू चाहिँ बसेर एसेम्ब्लीमा होस्, बाहिर होस्, जहाँ होस्, मेजर इस्युज, डिफिकल्ट इस्युज, च्यालेन्जेसमा चाहिँ अपोजिसन, रुलिङ सबैको तपाईँको विचारहरू, जस्तो अब म के सुझाव राख्छु, जस्तो अहिले कोभिड आयो, हाम्रो पार्टीको मात्रै होइन अरू पार्टीको पनि होला धेरै होइन, धेरै बुद्धिजीवी व्यक्तिहरू छन् होइन, रिटायर्ड अफिसर्सहरू छन्। यस्तो क्राइसिसमा चाहिँ उहाँहरू सबै मिलेर होइन, हामी पनि सुझाव दिन चाहन्छ कि हाम्रो सिक्किम हो नि, हाम्रै यो तपाईँको मदर अर्थ, हाम्रै ल्यान्ड होइन, र हामी पनि दिन चाहन्छौँ, जहाँ कन्ट्रिब्युसन हुन्छ हामी दिन चाहन्छौँ। तर द डोर मस्ट बी ओपन, दे मस्ट बी डायलग, दे मस्ट बी डिबेट। ठिकै छ पोलिटिकल हाम्रो चलिरहन्छ, बट आई वुड जस्ट कल इट सिम्पली पोलिटिकल रेटोरिक्स, यो चलिरहनुपर्छ। तर जहाँ एउटा सिक्किमको हितमा आउँछ होइन, अहिले धेरै इस्युजहरू आउँदैछ, यसमा चाहिँ राम्रो डिबेट होस्, डिस्कसन होस् होइन, अनि राम्रो इन्टलेक्चुअल जहाँबाट होस् सिक्किमभित्रको राखेर होइन, एक्सपिरियन्स ब्युरोक्रेट्सहरू छन्, एक्सपिरियन्स अफिसर्स, लेक्चरर्स, पोलिटिसियन्स, धेरै हामीभन्दा धेरै सिनियरहरू हुनुहुन्छ, उहाँहरूको पनि धेरै अनुभव छ, उहाँहरू सबै राखेर एउटा कन्सेन्सस गऱ्यो भने चाहिँ अति नै राम्रो हुन्छ होला। किनभने हामी त 1-2 दिन हो, पछि अरू आउँछन् होइन, पोलिटिक्स चलिरहन्छ, अनि गभर्मेन्ट आउँछ जान्छ, दिस इज पार्ट अफ द एन्टायर पोलिटिकल प्रोसेस। तर मिलेर नै काम गऱ्यौँ राम्रो होला। ठिक छ 1-2 महिना इलेक्सन टाइममा एकदमै हानाहान हुन्छ, बट द्याट एन्ड्स विथ द भोटिङ
After result it ends. Then government has to perform their own duty, opposition has to perform their own duty. यहाँ हामी दुश्मन त होइन, होइन, हामी कसैलाई नराम्रो भन्नु पनि छैन, तर इस्युजमा मुद्दामा बोलिन्छ, चर्चा हुन्छ, त्यति नै हो। भनेपछि फ्युचरमा आशा राखिन्छ पार्टी अध्यक्ष या एसडिएफ पार्टीका विधायक एसेम्ब्लीमा गएर जनताको मुद्दाहरू राख्नुहुन्छ भन्ने आशा राख्न सकिन्छ? होइन, डेफिनेटली, किन उहाँ अब विधानसभाको सदस्य हुनुहुन्छ, माननीय सदस्य, अन्त उहाँले त भाग लिनै पर्यो। अनि त्यो मात्रै नभएर उहाँको अब मैले हेर्दा, व्यक्तिगत मैले हेर्दा उहाँ एउटा इलेक्टेड मेम्बर हुनुहुन्छ, फर्मर चिफ मिनिस्टर हुन्छ, उहाँ गएर आफ्नो विचार राखिदिनुमा अति नै राम्रो हुन्छ सिक्किमको लागि, होइन? किनभने द्याट इज द टेम्पल अफ डेमोक्रेसी वेयर द रिप्रेजेन्टेटिभ्स मिट, डिस्कस, डिबेट एन्ड ब्रिङ आउट रिजल्ट्स फर द पिपल क्या। त्यसले गर्दाखेरि अब राम्रो होस्, म त्यही आशा राख्छु कि फ्युचरमा राम्रो हाई इन्टेलेक्चुअल एसेम्ब्लीमा डिबेट होस्, विभिन्न इस्युमा डिबेट होस्, किनभने अब आउने समयमा ठुलो ठुलो इस्युहरू आउँदैछ। म अहिले भन्न चाहन्न, धेरै धेरै इस्युहरू आउँछ, तपाईँको विशेष गरी आर्टिकल 371 को विषय लिएर। अहिले अब म बेसी भन्न चाहन्न, एभ्रिबडी इज एन अथोरिटी अन 371F, तर यसलाई चाहिँ निचोर हेरेर यसको चाहिँ कसरी, होइन, तपाईँको एफेक्ट हुन्छ, कसरी यसको प्रोटेक्सन हुने भन्ने कुराहरू, यस्तोहरू विषय लिएर तपाईँको एसेम्ब्लीमा चर्चा होस्, त्यहाँ एकदमै तपाईँको होलिगिजम नहोस्, होइन, एकदम डिसिप्लिन रूपमा डिबेट, डिस्कसन एज पर द रुल्स अफ प्रोसिडियर एन्ड कन्डक्ट अफ बिजनेस एसेम्ब्लीको त्यो पाराले होस्, होइन। अध्यक्ष, हाम्रो विधानसभा अध्यक्ष महोदय हुनुहुन्छ, उहाँलाई पनि यसमा म एउटा यो आज प्रेसको माध्यम, कन्फरेन्स भनौँ या डिस्कसनको माध्यम आह्वान गर्न चाहन्छु। उहाँ आज अति आदरणीय माननीय विधानसभा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यसलाई एन्करेज होस्, होइन, उहाँले एन्करेज गरिदियोस् र उहाँको एज अ प्रिसाइडिङ अफिसर यो खालको डिबेटहरू होस्। हिस्ट्रीले पनि हामीले, होइन, आउने भावी सन्तानले त्यो रेकर्डिङ्सहरूबाट हिस्ट्रीले पनि त्यसलाई मान्यता दियोस्, होइन, त्यो म आशा राख्छु। बिकज द्याट इज, आई थिङ्क, इट्स अल अबाउट इन्टेलेक्चुअल डिबेट्स एन्ड डिस्कसन। हजुर, थ्याङ्क यू सो मच फर यर टाइम सर, थ्याङ्क यू सो मच।